राजनीतिमा ल्याउन जरुरी भयो। राजा ल्याएपछि सबै शक्ति मिलेर एउटा सरकार बनाउन जरुरी भयो, अनि निर्वाचनमा जाउँ। देशमा शान्ति, राजनीति र चुनाव साँच्चै निष्पक्ष जनताको चुनाव गर्ने गरौँ, होइन भने अब सिएनजी भन्दा डेन्जर खतराको घन्टी बज्दैछ। यसको क्षतिपूर्ति कसले दिने हो? अब देशमा भएको विदेशी सेना आइरन परेड खेल्ने राजनीतिको क्षतिपूर्ति कसले दिने? म आजै भन्छु, लेखेर राख्नु। केही समय पछाडि यो नेपालको भूमिमा अब विदेशी डाइरेक्ट राजनीति गर्न आउँदैछ। प्रत्येक पार्टीका विश्लेषकहरूलाई चेतना भयो भन्न चाहन्छु। प्रत्येक पार्टीका दलालहरू, भोट हाल्ने भोटरहरूलाई भन्छु, देश जोगाउने कि देशलाई चाहिँ रुवान्डा बनाउने, जात र धर्मको लडाइँमा फसाउने कि देश जोगाउने? यहाँ बाहुन, छेत्री, राई, लिम्बू, गुरुङ, मगर, तामाङ, नेवार, दलित, महिला, पुरुष, महिला, या ऊ भनेर विभिन्न छ नि। विभिन्नमा चाहिँ विभेद पनि छ। खालि एउटा चारो हालेर सबैले सङ्गठन गर्ने शैलीको चाहिँ यहाँ बिउ छरिदिएको छ। त्यो बिउ ठुलो भइसक्यो, त्यो बिउ पाक्ने बेला भइसक्यो, तपाईँलाई थाहा छैन। राजा बिना भन्छु, हामी तपाईँ जस्तो जनता देशभक्त बिना यो बिउलाई निमिटान्न पार्न कसैले सक्दैन के। सुशीलाले नि सक्दैन, फुशीलाले नि सक्दैन, खेपी सेपी सब भाडमा गए कसैले सक्दैन। म फेरि पनि भन्छु, देशमा शान्ति चाहने हो, विकास चाहने हो, जनताले अमन चाहिँ चाहने हो, नेपाली भएर बाँच्ने, नेपाल हाम्रो देश भनेर गर्वका साथ आफ्नो देशको आइडेन्टिटी विदेश र स्वदेशमा दिन चाहने हो भने, हाम्रा युवाको भविष्य नेपालमै पर्न चाहने हो भने आउनुहोस्, राष्ट्रवादी नागरिक समाजसँग सल्लाह लिनुहोस्, राजनीतिक सल्लाह लिनुहोस् र अगाडि जाउँ। सिफारिस गर्ने सरकारलाई नयाँ नीति ल्याउँ। हामी त ल्याउन कसेकै छौँ। यदि तपाईँहरूले नेग्लेक्ट गर्यो भने अथवा चाहिँ तपाईँहरू यसलाई चाहिँ यो कुरा केही होइन भनेर तपाईँहरू पछाडि पर्नुभयो भने, अब जिएनजीले जसरी पुराना नेतालाई कारबाही गरे